जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा पस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ, मेरा पिताका धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो, र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौ? तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ, त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। सुसमाचार मैले सुन्दै थिएँ अघिल्लो हप्ताहरूमा पास्टर अरविन्दले, पास्टर लकिमले, पास्टर अमितले पनि सुसमाचारको केन्द्रमा के छ अथवा को छ, सुसमाचार के हो र सुसमाचार को हो भन्ने बारेमा हामी सुनिरहेका थियौँ। र त्यसमा हामीले सुसमाचार, गुड न्युज, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट नै सुसमाचार को हो भन्दाखेरि सुसमाचार येशू ख्रीष्ट हुनुहुन्छ। र सुसमाचार के हो भन्दाखेरि सुसमाचार हाम्रो निम्ति परमेश्वरको प्रेम प्रकट भएको कुरा हो। हामी मानव जातिको निम्ति हाम्रा अधर्महरूबाट, हाम्रा पापहरूबाट हामीलाई क्षमा दिएर उहाँको प्रेममा हामी जिउन सकौँ, येशू ख्रीष्टमा रहेर त्यो प्रेममा हामी जिउन सकौँ भन्ने कुरा नै सुसमाचार हो भनेर हामीले यो वचन श्रृङ्खलामा पनि, यसभन्दा अगाडि पनि बाइबलहरू पढ्दाखेरि पनि हामीले बुझेको पनि, हामीले विश्वास गर्दाखेरि पनि यही कुरालाई लिएर विश्वास गऱ्यौँ। यो सुसमाचारीय मण्डली भनेर हामीले यसपटकको श्रृङ्खलामा राखेका छौँ। सुसमाचारीय मण्डली, इभान्जेलिकल चर्च, यसले के गर्छ त? यो कस्तो हुन्छ? यो बारेमा हामी आज अलिकति बाइबलको केही खण्डहरूलाई हेर्दै यसमा हामी जानेछौँ। सुसमाचारीय मण्डलीले वचन प्रचार मात्रै गर्दैन, के गर्छ? वचन अनुसार काम पनि गर्छ र वचन अनुसार जिउँछ। हामीले केही सिरिज, केही अगाडिको सिरिजमा पनि भन्यौँ, जिएको सुसमाचार, सेयिङ अथवा सुसमाचार प्रचार, सुसमाचार बताउनु, सुसमाचार भन्नु, मानिसहरूलाई सुसमाचार के हो भनेर बताउने एउटा कुरा भयो। र अर्को चाहिँ सुसमाचार अनुसार
आजको वचन हामीले भर्खरै पढेका छौँ त्यस अनुसार खाँचोमा परेका मानिसहरूको बारेमा त्यहाँ छ होइन। रोगी बिमारको कुरा छ, भोकाएको कुरा छ, तिर्खाएको कुरा छ, झ्यालखानमा परेको कुरा छ, आश्रय नपाएको परदेशी भएको कुरा छ। त्यो आवश्यकताहरूमा हामी आफै पनि संलग्न हुने, हाम्रो आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गर्ने कुरा। र अर्को चाहिँ यो बिइङ भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ जिउनु। हामी को हौँ? सुसमाचार हाम्रो निम्ति के हो? हामी को हौँ? हामी को हौँ भन्ने कुरा यो बिइङ पार्ट पनि। प्रचार गर्ने, काम गर्ने, सेवा गर्ने र वचनमा भने अनुसार हुने अथवा रूपान्तरित परमेश्वरमा रहेर नयाँ जीवन धारण गर्ने, यो तिनटै कुरा हुँदछ। एउटा सुसमाचारीय मण्डलीमा यो तिनटै कुरा चाहिँ नै हुन्छ। त्यसो भने अब सुसमाचारीय मण्डलीले गर्छ के त? सुसमाचारीय मण्डलीले परमेश्वरले दिनुभएको आज्ञा अथवा आदेश पुरा गर्छ। परमेश्वरले हामीलाई गर्नु भनेर केही भन्नुभएको छ, यस अनुसार गर्नु। त्यसको सुरुवात केही कुरा गर्नुहुन्छ भनेदेखि उत्पत्तिको पहिलो अध्यायमै 1 अध्यायको 28 पदमा आउँदाखेरि परमेश्वरले आफूले बनाएको सबै सृष्टि हेर्नुहुन्छ। हेरिसकेपछि उहाँले आशिष पनि दिनुहुन्छ र एउटा कुरा जिम्मेवारी पनि दिनुहुन्छ। त्यो हो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सारा कुरालाई बसमा राख, तिमीलाई यो कुराहरू दिइएको छ भनेर त्यहाँ भन्नुहुन्छ। फल्दै फुल्दै वृद्धि हुँदै। एउटा सुसमाचारीय मण्डली एकपटक सुसमाचार प्रचार गर्यो अनि त्यसपछि जस्ताको तस्तै चाहिँ भयो पुग्यो भनेर बस्दैन। यो फल्दै फुल्दै निरन्तरता, यसको एकपछि अर्को, हामी पछि पनि यसमा कुरा गर्नेछौँ। त्यसरी नै उहाँले 2 अध्यायको 15 पदमा, उत्पत्तिकै पुस्तकको 2 अध्यायको 15 पदमा आइपुग्दाखेरि चाहिँ फेरि एउटा अर्को आज्ञा हामीलाई दिनुहुन्छ। त्यो हो गोडमेल गर्नु। जुन सृष्टि उहाँले हाम्रा मानव जातिको निम्ति दिनुभयो, मानिसलाई पनि बनाउनु भयो, मानिसलाई बनाइसकेपछि त्यो सृष्टिको गोडमेल गर्न, हेरचाह गर्न, त्यो जिम्मेवारीमा हामीलाई राख्नु भएको छ। तर आज हेर्नुहोस् त सृष्टिको हालत के भएको छ? लथालिङ्ग छ। मानिस बीचको सम्बन्ध, मानिस र सृष्टि बीचको सम्बन्ध, सब कुरा खलबलिएको छ। अहिले पनि त्यो समस्या छ। त्यस कारणले सुसमाचारीय मण्डलीले परमेश्वरले दिनुभएको आदेश, यो उत्पत्तिको पुस्तकको पहिलो अध्याय र दोस्रो अध्यायमा पनि आइपुग्दाखेरि जुन आदेश पुरा गर्नलाई आफूलाई हर हमेसा तयार राख्छ। त्यसरी नै मर्कुसको पुस्तकको 10 अध्यायको 30 र 31, यो लाइन बाई लाइन चाहिँ बाइबल पल्टाएर अध्ययन गरेर अहिले पढ्दैन, तर त्यसमा मुख्य कुरा चाहिँ के छ? तैँले तेरो परम प्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई, 31 पदमा, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। यो परमेश्वर, यहाँ त्यतिखेरको माहौल के थियो भन्दै यसोलाई सोधिन्छ, सबभन्दा महान आज्ञा के हो? त्यो बताइदिनु न छोटकरीमा। कहिले कहिले यो विद्यार्थीहरूले परीक्षा दिने क्रममा टक्क छोटो दिनुहोस् न हामीलाई, यो लामो किताब पढेर त साध्यै लागेन भने जस्तो थोरै कुराहरू माग्दा उहाँले भन्नुहुन्छ त्यसलाई सबै कुराहरूको सार, वचनको सार अथवा तिम्रो जीवनको पनि सार यो कुरामा आएर रहन्छ कि तैँले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा समाजले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु।
अब सुसमाचारीय मण्डली, हामी सुसमाचारीय मण्डली भएको कारणले परमेश्वरको आदेश, परमेश्वरको आज्ञालाई पुरा गर्दछ। अनि त्यसमा दुईटै कुरा यहाँ जोडिएको छ र आज हामी वचन खण्डमा पनि पढेका छौँ र एकछिनपछि त्यसमा पनि आउनेछौँ। त्यहाँ पनि यो छिमेकीलाई प्रेम गर्ने कुरालाई पनि हामी हेर्नेछौँ। त्यसरी नै अर्कोमा हेर्दाखेरि चाहिँ हामी देख्छौँ सुसमाचारीय मण्डली काठमाडौँमा बसेर टक्क एकदम राम्रो, यहाँ त अहिले त भन्न पनि मिल्ने गरिकनको बिल्डिङ पनि छ, आज त अझ थप सुविधा पनि जोडिएको छ हैन। न्यानोमा रहेर यही मण्डलीमा मक्ख परेर बस्दैन, के गर्छ? जान्छ, गाउँ टोल बस्तीहरूमा जान्छ, सुसमाचारीय काममा जान्छ। खुसी लाग्यो, हाम्रो अर्को हप्ता जाने केही साथीहरू जाँदै हुनुहुन्छ। अघिल्लो 2 हप्ता अगाडि मात्रै पनि हाम्रो टोली सुसमाचारीय कामको लागि विभिन्न ठाउँमा थियो र हामीले हाम्रो दर्शनमा पनि कोर्यौँ। के हो भन्यौँ? देशैभरि, देशका सबै जिल्लामा, 77 जिल्लामा ख्रिस्ट केन्द्रित मण्डलीहरू स्थापना हुनेछन्। ख्रिस्ट केन्द्रित मण्डली स्थापना हुनको निमित्त मण्डलीहरू गाउँ बस्तीमा, मण्डली चाहिँ गाउँ बस्तीमा पुग्छ, सुसमाचार सुनाउँछ, प्रभुको प्रेम बाँड्छ अनि खाँचोमा परेकाहरूको वास्ता गर्छ। यो लुकाको 18 अध्यायको 35 देखि 43मा गयौँ भने हामी के भेट्छौँ भने त्यहाँनिर येशू एउटा गाउँतर्फ जाँदै हुनुहुन्छ। जाँदाखेरि त्यहाँ एकजना मानिस दृष्टिविहीन बाटाको छेउमा माग्न बसिरहेको हुन्छ। त्यहाँ भिखारी भनिएको छ, दृष्टिविहीन, जसले आँखा देख्दैन र उसलाई त्यहाँ भिड जाँदै गरेको थाहा हुन्छ। थाहा भइसकेपछि के हुँदैछ भन्दाखेरि चाहिँ येशू यही बाटो भएर जाँदै हुनुहुन्छ अनि उसले आफ्नो भित्रैदेखिको चाहना व्यक्त गर्छ, येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। हामी विभिन्न खण्डमा विभिन्न रूपमा लेखिएको छ, तर कुराको एसेन्स, कुराको मूल मर्म चाहिँ त्यही छ कि म देख्ने हुन पाऊँ भन्ने चाहिँ उसको ठुलो इच्छा छ, उसको ठुलो चाहना छ। त्यो दृष्टिविहीन बाटाको छेउमा मागेर जीविका चलाइरहेको मानिसको निमित्त अनि येशू चाहिँ सुन्नुहुन्छ त्यो क्रन्दन, त्यो रोदन, त्यो पीडा त्यो मानिसले व्यक्त गरेको। भलै चेलाहरूले त चाहिँ उसलाई हप्काउँछन्, चुप लाग, यति महत्त्वपूर्ण काममा हिँड्नुभएको गुरुलाई कहाँ डिस्टर्ब गरेको भने जस्तो गर्छन्, तर येशू रोकिनुहुन्छ, उसलाई आफू कहाँ ल्याउने आदेश दिनुहुन्छ। र त्यो मानिस चाहिँ येशू कहाँ आइसकेपछि येशूले भन्नुहुन्छ, म तिम्रो लागि के गरिदिउँ? अनि उसले भन्छ, मैले देख्न पाऊँ, मेरो आँखा खोलिदिनुहोस्। र अनि त्यसपछि के हुन्छ? उसको विश्वास, यसोले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ, तिमी देख्न सक्ने भएका छौ। उसले देख्न सक्ने भइसकेपछि उसले के गर्छ भने अनि परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि लाग्यो भनेको छ। त्यहाँ सुसमाचारीय मण्डलीमा यो कामहरू पनि हुन्छ। त्यहाँ वचन प्रचार पनि भएको छ। यसुले के गर्नुभयो भन्दा चाहिँ त्यहाँ जानुभयो, उसलाई सोध्नुभयो, उसलाई भेट्नुभयो, उसँग कुराकानी भयो, वार्तालाप भयो, त्यसपछि उसलाई निको पनि बनाउनु भयो र अनि उसलाई डोर्याउनु भयो। कतातर्फ? परमेश्वरको राज्यतर्फ अथवा मण्डलीतर्फ। हाम्रो यहाँको सन्दर्भ भन्यो भने व्यक्ति विशेषलाई, समाजमा गएर, टोलमा गएर मान्छेलाई चाहिँ परमेश्वरमा डोराउने कुरा भयो कि एउटा व्यक्तिप्रति सुसमाचारीय मण्डलीले व्यक्ति, समाज, टोलप्रति चासो राख्छ, सेवा गर्छ, परमेश्वरको प्रेम प्रकट गर्छ कामद्वारा
खालि भनेर मात्रै होइन। र अनि त्यो व्यक्तिलाई परमेश्वरमा उपलब्ध भएको आनन्द, शान्ति, क्षमामा ल्याएर डोर्याउँदै मण्डलीतर्फ ल्याउँछ। सुसमाचारीय मण्डली। अब यसो सम्झिनुहोस् न, नेपालको हाम्रो गाउँ टोलमा यी कस्ता कस्ता समस्याहरू छन्, कस्ता कस्ता परिवेश छन्, जुन परिवेशमा हामी काम गर्दैछौँ। भनेपछि एउटा सुसमाचारीय मण्डलीले प्रेम बाँड्छ, खाँचोमा परेका मानिसहरूलाई सहायता गर्छ र परमेश्वरमा, व्यक्तिलाई परमेश्वरमा डोर्याउँछ। प्रेम बाँड्नु भनेको बाइबलमा सबभन्दा, बाइबलको कुरा धेरै पद उदाहरण दिइएको, व्याख्या गरिएको पद भनेको यूहन्नाको 3:16 भनिन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यो प्रेम परमेश्वरको प्रकट भएको कुरा, परमेश्वरबाट प्रेम प्रकट भएको कुरा सुसमाचारीय मण्डलीले संसारमा लैजान्छ। किन प्रेम गरेको त मण्डली आउनेहरूलाई मात्रै त होइन नि त, संसारलाई हो नि त। त्यो संसारलाई जहाँ खाँचो छ, अप्ठ्यारो छ, पीडा छ, त्यो संसारसम्म परमेश्वरको प्रेम लैजाने काम चाहिँ गर्छ सुसमाचारीय मण्डलीले। त्यसरी नै अर्को यो खाँचोको कुरा गर्दाखेरि हामी यसुले गरेको अर्को यो आश्चर्यकर्म नै भन्छौँ हामी। आश्चर्यकर्म नै, किनभने त्यति थोरै सामानबाट, त्यति थोरै चिजबिजबाट त्यति धेरै मानिसहरूलाई खुवाउनु भनेको आफैमा एउटा आश्चर्य, चमत्कार छ। त्यो सन्दर्भ के हो भन्दाखेरि चाहिँ जब येशूले यो कुराहरू प्रचार गरिरहनु भएको, परमेश्वरको प्रेम, परमेश्वरको राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा प्रचार गरिरहनु भएको थियो, त्यो प्रचार गर्ने क्रममा ठुलो भिड चाहिँ उहाँको पछि लागिरहेको थियो। र ती मानिसहरू जो उहाँका पछि लागिरहेका थिए, उनीहरू चाहिँ कति दिनदेखि, कति टाढा टाढाबाट नै आएका थिए। उनीहरूलाई यसो हेर्नुभयो अनि चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यी मानिसहरूप्रति मेरो करुणा छ, यी मानिसहरूलाई म टिठ्याउँछु, तर टिठाउनु तर खाने कुरा त थिएन। उनीहरू चाहिँ त अब भोकाइसके लखतरान, थकाइले पनि, भोकले पनि हैरान भएको अवस्था छ। र त्यहाँ चाहिँ 3 दिन भइसक्यो यी मानिसहरू सँगै भएको, यिनलाई खानेकुराको बन्दोबस्त गर्नुपर्छ, यिनीहरूलाई चाहिँ म टिठाउँछु। र त्यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, यो अङ्ग्रेजीमा फर्स्ट पर्सन भन्छ, आफैले भनेको कुरा। त्यसो अर्थ गर्ने आफैले एउटा भन्नुहुन्छ, यदि यिनीहरूलाई मैले यत्तिकै घर पठाएँ भने, त्यो करुणा, त्यो टिठाउनु भएको कुरा, यदि मैले यी मानिसहरूलाई, जो हजारौंको सङ्ख्यामा छन्, यी मानिसहरूलाई त्यत्तिकै घर पठाएँ भने यिनीहरू बाटामै मुर्छा पर्नेछन्। र यिनीहरूमध्ये कोही त धेरै परबाट आएका छन्। यो कुरा चेलाहरूसँग जब व्यक्त गर्नुभयो, चेलाहरू त आत्तिए। अब कहाँबाट यत्रो पैसा ल्याउने होला, कहाँबाट सामान ल्याउने, कहाँ किन्न जाने, खोइ पैसा। एकदम त्यहाँ त ठुलो एकदम हताश, आत्तिएको अवस्था हामी त्यहाँ देख्छौँ। त्यहाँ फेरि सल्लाह आउँछ, तिमीसँग के छ भन्दा चाहिँ अलिकति रोटी छ, अलिकति माछा छ। त्यहीबाट उहाँले तिनीहरूलाई खुवाउनु भयो। त्यो प्रशस्त भयो, पेटभरि मात्रै भएन, खाएर पनि उब्रियो र डालाका डाला चाहिने चिजहरू चाहिँ सङ्कलन गरियो। र अनि फेरि त्यो
मर्कुसको आखिरी 10तिर आइपुग्दाखेरि चाहिँ भनिएको छ, उहाँले येशूले तिनीहरूलाई बिदाई गरी पठाउनु भयो, बिदा गर्नुभयो। भने एउटा खाँचोमा परेका मानिसहरूप्रति उहाँको सुरुको करुणा, म यिनीहरूलाई टिठ्याउँछु, यिनीहरूलाई भोकै पठाएँ भने बाटैमै मुछा पर्छन्, र अनि खुवाइसकेपछि पनि उहाँले उनीहरूलाई बिदा गर्नुभयो, राम्रोसँग शान्तिमा जाऊ। सुसमाचारीय मण्डलीले मानिसहरूको खाँचो देखेर, स्रोत छैन, साधन छैन, हामी सबैले भन्ने गरे त्यही छ नि, होइन? छैन भए त हामीले जाने थियो नि भन्ने गर्छौँ। तर सुसमाचारीय मण्डलीले मानिसहरूको खाँचो पुरा गर्नलाई कोसिस गर्छ, काम गर्छ। मैले यो किन भनिरहेको छु भने येशू स्वयं सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो र मानिसको खाँचो पनि पुरा गर्दै हुनुहुन्थ्यो। यो आजको खण्डमा हामी के पाउँछौँ? येशूले मानिसहरूलाई त्यहाँ दुईटा कुरा, एकदम धेरै महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। एउटा, मानिसहरूको खाँचो पुरा गरेर परमेश्वरको प्रेम प्रकट गरेर अगाडि बढ्दा के हुन्छ भन्ने कुरा राख्दै हुनुहुन्छ पहिलो खण्डमा। र दोस्रो खण्डमा त्यसो गरेन भने के हुन्छ, त्यसको परिणाम, परमेश्वरको आज्ञालाई अवज्ञा गर्यो अथवा उल्लङ्घन गर्यो अथवा बेवास्ता गर्यो भने के हुन्छ, त्यो कुरा पनि भन्दै हुनुहुन्छ सँगसँगै। र त्यहाँ भोकको कुरा छ, तिर्खाको कुरा छ, लुगा छैन, जाडोको समय छ। मैले अस्ति सुने हाम्रो युथहरूले सडकमै गएर पनि एकदम लुगा केही नभएकोहरूलाई न्यानो कपडाहरू वितरण गर्नुभयो भन्ने एकदम खुसी लाग्यो। लुगाको कुरा छ। त्यसपछि को नचिनेको कुरा अथवा परदेशमा हुँदाखेरिको अप्ठ्यारो, कोही मानिस हामी कहाँ आउँदाखेरि कोही परदेशी मानिस हाम्रो भाषा जानेको छैन, हाम्रो संस्कार जानेको छैन, हाम्रो तरिका जानेको छैन, हामीलाई चिनेको छैन, त्यस्तो ठाउँमा हामी पनि पुग्यौँ भने के हुन्छ, यो कुरालाई जनाउँदै त्यहाँ परदेशीको कुरा र बिरामीको कुरा। बिरामी त हामी प्राय प्रार्थनामा नै आइरहेको हुन्छ, कुराकानी रहिरहेको हुन्छ, बिरामीको कुरा त हामीले गरिरहेका पनि छौँ। र त बिरामीको कुरा छ, बिरामीलाई भेट्न जानु र झ्यालखानमा परेको मानिसलाई भेट्न जानु, हेर्न जानु, बोलाउन जानु, के छ अथवा उपहार लिएर जानु, यी कुराहरू चाहिँ हामी देख्छौँ। भोकोलाई खाना, तिर्खालाको लागि पानी अथवा केही पिउने वस्तु, पिउने चिज, परदेशीलाई आश्रय, बस्ने ठाउँ अथवा माया पनि, यो कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। र ती मानिसहरूले चाहिँ भन्छन् त्यहाँ देब्रेतर्फ भेडाहरूको समूहलाई छुट्याउनुहुन्छ, दाहिनेतर्फ बाख्राहरूको समूह छ, त्यहाँ जुन कुराहरू छ त्यसलाई जसले त्यो सेवाको काममा लागे, वास्ताको विभिन्न आयाम, त्यहाँ धेरै आयाम छ नि, धेरै खालको कुराहरू छ नि त, एउटा मात्रै कुरा छैन, खाने मात्रै कुरा छैन। भने त हामी सँगसँगै यो यसुले गर्नुभएको सबै कुरा, अब अथवा आत्मिक कुरादेखि लिएर शारीरिक कुरा, सामाजिक कुरा, मानसिक कुरा समेतका कुराहरू छन् त्यहाँ। ती सबै कुराहरूलाई समेटिएको छ। र अनि त्यसपछि त्यो गर्यौ भनेदेखि चाहिँ तिमीहरूले हकदार हुन्छौ। अनि आज हामीले चाहिँ भन्यौँ र मानिसहरूले हामीले गरेका छैन त, त्यस्तो छ, कहिले गऱ्यौँ र भन्छन्। त्यहाँ फेरि उहाँले जोड दिएर भन्नुहुन्छ, यिनीहरूमध्ये सबभन्दा कमजोर जो छ त्यसलाई गर्यौ भने मलाई पनि गर्यौ, मेरा निम्ति गर्यौ। त्यसलाई व्यवस्था गर्यौ, त्यो झुत्रे झाम्रे छ, त्यो चाहिँ कमजोर छ, त्यो चाहिँ सामाजिक हिसाबले पछाडि परेको अवस्थाबाट आएको छ, क्षेत्रीय हिसाबले पनि पछाडि परेको अवस्थाबाट आएको छ, त्यसलाई गरेनौ भने मलाई पनि गरेनौ, त्यसलाई गर्यौ भनेदेखि चाहिँ नि
मलाई पनि गर्यो। यो कुरा चाहिँ उहाँले प्रष्टसँग हामीलाई राखिदिनु भयो। यसरी हामी चाहिँ सुसमाचारीय मण्डलीको कुरा गर्दाखेरि यो खाँचो प्रेम बाँड्ने कुरा मैले अघिदेखि भन्दै आएको छु। आजको वचन खण्डमा हामीले पढेको खण्डमा हामी त्यो कुरामा येशू स्वयंले नै जोड दिइरहेको हामी पाउँछौँ। त्यसैले सुसमाचारीय मण्डलीले सुसमाचार प्रचार गर्छ। मानिसको खाँचो, मानिसलाई प्रेम प्रकट गर्नुपर्ने, वास्ता गर्नुपर्ने, टिठ्याउनु पर्ने कुरामा टिठ्याउँछ र अगाडि बढ्छ। सुसमाचारीय मण्डली अस्ति नै एकपटक बेसरी फल फलाएको हो, त्यसले अब भयो पुग्यो भनेर बस्दैन। फलवन्त हुनको निम्ति, त्यो फलले लटरममा ढाकिनको निमित्त त्यो निरन्तर अगाडि बढिरहन्छ। अस्ति नै फलाएको भइहाल्यो नि, अथवा हामी त यसै राम्रो छौँ नि, हामीलाई त पुगेकै छ नि, हाम्रो त 30वटा मण्डली भइसक्यो, 40वटा भइसक्यो, अथवा चाहिँ कति ठाउँमा पुगिसक्यौँ भनेर त्यत्तिकै बसिरहँदैन। त्यो निरन्तर लागिरहन्छ। जसरी यो दोस्रो कोरिन्थीमा पावलले लेख्छन् 3 अध्यायको 18 पदमा, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ भनेर लेखिएको छ। यो एक महिमा अथवा एक तेजबाट अर्को तेजमा जाने भनेर हामी भन्छौँ। हामी प्रार्थनामा त्यो कुराहरू आउँछ होइन, एक तेजबाट अर्को, एक महिमाबाट अर्को भनिन्छ। एउटा सुसमाचारीय मण्डली जहिले पनि एक महिमाबाट अर्को महिमामा जानको निम्ति प्रयासरत हुन्छ, लागिरहन्छ। त्यो कुराहरू बाँडिरहनु पर्ने कुरालाई बाँडिरहन्छ। र त्यो त्यही अडिँदैन भन्न खोजेको मैले चाहिँ, जुन कुरा विगतमा गरिएको छ, विगतमा गरेको कुरालाई त्यसैमा रमाएर त्यहीँ अड्किरहँदैन, तर एक महिमाबाट, एक तेजबाट अर्को तेजमा जानको निम्ति अङ्ग्रेजीमा स्ट्राइभिङ भन्छ, अथवा फ्लोरिसिङ भनौँ, एकदम फलवन्त हुने, फलिरहने, लागिरहने, कोसिस गरिरहने, त्यस्तो हुन्छ। सुसमाचारीय मण्डलीको विशेषता भनेको नै यो निरन्तरता, निरन्तर फलवन्त हुनको निम्ति लागिरहने कुरा। यो सुसमाचारीय मण्डली भनेको मण्डली परमेश्वरको शरीर अथवा उहाँका मानिसहरूको समूह। हामी कसरी परमेश्वरमा आयौँ? तपाईँ हामी सबैको आफ्नो कथा छ होला। एउटा न एउटा केही न केही कुराहरू छ। हामी एकदमै कोही पीडामा थियौँ, दुःखमा थियौँ, चिन्तामा थियौँ, अशान्तिमा थियौँ, त्यसैले प्रभुमा आयौँ। म एकदमै रोग थियो, एकदमै निकै नहुने असाध्य किसिमको रोग थियो, गाह्रो थियो, त्यसो भएर यसुमा आएँ, निको भयो। होइन, मलाई त एकदमै निद्रै पर्दैन थियो, डर लाग्थ्यो। त्यसबाट निको हुनलाई म त्यहाँ आएँ, म यसु कहाँ आएँ। अथवा मलाई एउटा कुलत थियो, यो कुलतबाट छुटकारा पाउनको लागि, यो आदतबाट यो बानी परेको थियो, त्यो बानी, त्यो कुलतबाट छुटकारा पाउनको निमित्त म यसुकोमा आएँ अनि छुटकारा पाएँ। अथवा म एउटा अपराधमा फसेको थिएँ, त्यो अपराधबाट बाहिर निस्कनलाई मैले खोजी गरिरहेको थिएँ। त्यस क्रममा मेरो चाहिँ यसुसँग भेट भयो र आएँ। हो, हाम्रा यो कन्भर्जन स्टोरी भनिन्छ, जसलाई चाहिँ हामी चाहिँ विगतमा जति बेला हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ त्यो बेलामा हाम्रा आफ्ना कुराहरू थिए होला। जस्तो बिरामी परेको थियौँ भने हामीले चाहिँ निको हुनलाई भन्यो, एउटा उदाहरणको लागि।
तर आज हामीले यसोलाई के डक्टरको रूपमा मात्रै हेरेका छौँ? हिजो त त्यसरी हेरे हो नि त। हिजो प्रवेश गर्दाखेरि यसोमा आउने बेलामा हामीले के सोचेर आयौँ भनेदेखि चाहिँ नि म बिरामी छु, मेरो बिमार निको होइजाओस्, म कुलतमा फसेको छु, मेरो कुलतबाट छुटकारा मिलोस् भनेर आयौँ भने आज हामी त्यसैमा अड्केर बसिरहन्छौँ। यसको आशय चाहिँ त्यो हाम्रो प्रवेश बिन्दु यसोमा आउने प्रवेश एउटा कारण हुनसक्छ। तर आज आइपुग्दाखेरि अथवा एउटा सुसमाचारीय मण्डलीमा रहिरहँदाखेरि व्यक्तिगत तहमा पनि हामी त्यहीँ अड्केर बसिरहँदैनौँ। नत्र भनेदेखि त हामीले यसोलाई यदि बिरामी भएर बिरामीबाट निको हुनलाई यसोमा आएको हो भनेदेखि त हामीले के भन्ने भयो भन्दाखेरि उहाँलाई त डाक्टरको रूपमा, झाँक्रीको रूपमा, वैद्यको रूपमा मात्रै लिने भयो। अथवा भोक लाएर आएको हो भनेदेखि चाहिँ खानेकुरा दिनुहुने एकजना हुनुहुँदो रहेछ भनेर मात्रै भनौँला। तर आइसकेपछि, मण्डलीमा आइसकेपछि अथवा यसोलाई पाइसकेपछि हामी त्यही कुरालाई मात्रै लिएर त्यसैमा मात्रै खुसी भएर बस्दैनौँ। किनभने उहाँले दिनुभएका अरू तमाम कुराहरू पनि खोजी गर्छौँ, अरू धेरै कुराहरूको पनि हामी खोजी गर्छौँ। किनभने हामी अब त प्रवेश गरिसकेका छौँ। हिजो प्रवेश गर्ने माध्यम चाहिँ त्यो भयो, हामी त्यसमा लाग्यौँ हिजो चाहिँ नि। तर आज चाहिँ हामी मण्डलीका सदस्य पनि, मण्डली पनि हिजो मण्डली सुरु गर्दाखेरिको सानो अवस्थामा मक्ख परेर बस्दैनौँ। मण्डली पनि निरन्तर रूपमा अगाडि बढ्ने प्रयास गरिरहन्छ। हामी मण्डलीका सदस्यहरू पनि हाम्रो प्रवेशमा त्यो भए तापनि अब हामी त्यो प्रवेशबाट हामी के ढोकाभित्रबाट छिरेर त्यही नजिकै बसिरहन्छौँ र ढोकाको भित्रपट्टि मात्रै बस्छौँ र कुनै ठाउँमा जाँदाखेरि कि भित्र गएर अरू कुराहरू पनि हेर्छौँ। प्रवेशको निमित्त हामी ढोकाबाट छिर्नको निमित्त एउटा चिज थियो हामीसँग, तर हामी प्रवेश गरिसकेका छौँ र अब हामी अर्को महिमामा, अर्को आनन्दमा येशूले देखाउनु भएको, येशूले दिनुभएको त्यो पूर्णताको जीवनतर्फ हाम्रा धेरै कुराहरू मध्येबाट एउटा कुराबाट हामी छिर्यौँ, प्रवेश पायौँ। तर अब हामी चाहिँ अरू धेरै कुराहरूको खोजी जुन हाम्रो जीवनको लागि आवश्यक छ त्यो कुरातर्फ लाग्छौँ। सुसमाचारीय मण्डलीले त्यो कुरामा लाग्दछ। अब यो चाहिँ निष्कर्षमा हामी के भन्छौँ भन्दाखेरि सुसमाचारीय मण्डलीले येशूलाई पछ्याउनुको अर्थ बताउँछ। अथवा यो फाइदा भन्दाखेरि त धेरै जसो अझ चाहिँ नकारात्मक अर्थ पनि लाग्न सक्छ। तर येशूमा हुँदा हामीले पाउने कुराहरूको बारेमा पनि मैले अघि भने प्रशस्तताको जीवन, पूर्णताको जीवन, आनन्द, यस जीवन मात्रै होइन यसपछिको जीवनको पनि निश्चयता, यी लगायतका कुराहरूमा बताउँछ सुसमाचारीय मण्डलीले। र सँगसँगै अघि हामीले गीतमा एउटा गायौँ, प्रभु तपाईँको भय र तपाईँको प्रेम, त्यहाँ दुईटै कुरा थियो होइन गीतमा। हामीले गीतमा भय र प्रेम। सुसमाचारीय मण्डलीले पनि परमेश्वर येशू ख्रिस्टमा लाग्दा, उहाँलाई पछ्याउँदा हामीलाई हुने राम्रा कुराहरू, असल कुराहरू, भलाइका कुराहरू र त्यसको अर्थ खुलाइदिन्छ, अर्थ बताइदिन्छ। सँगसँगै उहाँको आज्ञालाई व्यवस्था गर्नुको खतरा, रिस्क, जोखिम, उहाँको आज्ञा, उहाँको बोलावट, हाम्रो निम्ति उहाँले दिनुभएको आदेश त्यो पुरा नगर्दाखेरि चाहिँ नि अथवा त्यसलाई अटेरी गर्दाखेरि, अवज्ञा गर्दाखेरि चाहिँ के हुन्छ त्यसको परिणाम पनि देखाइदिन्छ व्यक्तिलाई पनि। तपाईँ सुसमाचार गर्न जाँदाखेरि पनि त्यो कुरा गर्नुहुन्छ नि त। हो ठिक छ, सुरुमा हामी प्रेमकै कुरा गर्छौँ नि, प्रेम नै सजिलो छ नि। तर सुसमाचारीय मण्डलीले त्यो परमेश्वरको प्रेम पक्ष, दुईवटा पाटो छन्, अहिले दुईवटा पाटोको मात्रै कुरा गरौँ। एउटा प्रेमको पाटो, लभ साइड, अर्को चाहिँ नि न्यायको पाटो अथवा जस्टिसको पाटो जुन छ नि, त्यो दुईटै कुरा यो सुसमाचारीय मण्डलीले
लैजान्छ र परमेश्वरको योजना र इच्छा अनुसार आफूलाई समर्पित गर्छ। यसरी हामी सुसमाचारीय मण्डलीलाई हेर्दाखेरि प्रचार गर्ने कुरा, मैले सुरुको स्लाइडमा चाहिँ जुन राखेको थिएँ, प्रचार गर्ने कुरा, काम गर्ने कुरा, त्यसअनुसार प्रचार अनुसार काम गर्ने कुरा र काम र प्रचार अनुसार जिउने कुरा पनि हामी को हौँ भन्ने कुरो मानिसहरूले देख्दाखेरि पनि थाहा पाउँछन् नि, थाहा पाउने गरिकनको हुने कुरा हो नि त। ए उहाँ यस्तो हुनुहुन्छ किनभने उहाँले ख्रिस्टलाई पाउनु भएको छ। हामी सबै पूर्ण सिद्ध छैनौँ। फेरि मैले यहाँ भन्दाखेरि चाहिँ भन्न चाहने जति सजिलो भइरहेको छ, तर वचनको सार पनि, शिक्षाको सार पनि यही हो कि हामी त्यसतर्फ लागौँ, प्रचार गर्ने कुरातर्फ, त्यसअनुसार काम गर्ने कुरातर्फ र जिउने कुरातर्फ हामी लाग्न सकौँ। परमेश्वरले हामी सबैलाई यो कुरा, यो बाटोमा हिँड्नलाई आशिष दिनुभएको होस्।